Yes sir, gang, no cap. Y'all know what this is. Allah. Nine eight zero seven two two three three five one. मेरे मोबाइल आ रहा है इस तो टेंशन भर रहा. Now we stressing. Quick, day college आ गया ना तो. Yeah, my check. Yeah. Yeah. Fistey. Chaldaixu mixtape, compare geet, Faldinxu mixtape, Nasochxu jiskey, Chalya hoina Jharesu uthaidinxu Opps the lister, Taile bhanda bhai hunthey ma streets me, gang bhanthey sablai, Thikaicha bhaihaalyo mistakes, Ghar aaucha bitches, Thaapaucha karaucha chicks le, studio ma rakhchi ra secret, music ti chhodinchu gardinchu business, Sona dami ko, is this a bani bro, Tommy ma hane ko, म गर्दिन बिस्तक गर्नु पर्दैन के ग्याङलाई गरे पुग्छ मिस कल ग्याङ पुरै ठिक छ ट्र्याप लाइफ साइको ड्रिप छ लिन आउँछस् भने इज छ मेरो गोलीभरी हुन्छ डिल्लो स्ट्रिट लाइफ पुरै थ्रिल्लो झडा गर्दै हिँड्छु दिनभर अहिले ठुलो छ टिम बनाउनु छ ठुलो पिक्चर भयो चार पाँच दिन मेरो हातमा लिम हाउसमा भिड त पान्दै फेसन तो बी चेन्ज गर्दै चुड्ताने मस्तले खाना साना खाइ फेरि हाई हुन छटपटे एक कलमा घर भएर दायानी भटभटे दायानी भाइ पुरै हाईमा गफ गर्दैछु भइसक्यो दाय घरको म टचले मौज गर्नु छैन मलाई घर चले घर चले बडो खुसी हुन्थ्यो म मेरो पनि ऱ्यापटे घर चले ऱ्यापटे घर चले मस्तले किन जान्थे बाजेकोमा किन कस्तो पर्पलेज भइसक्यो हुन्थ्यो सुपस्टार आज यबी दि आर्टिस्ट चिनिने भए ट्यालेन्ट र हसलले तर कलाको कदर छैन मेरो ठाउँमा त्यही पनि हिँड्दैछु फ्युचरलाई दाउमा त्यही माथि गराउँछ घरबाट पाउमा छर्के जस्तो लाग्छ नन्चु गाउँमा मेरो ठाउँमा यस्तो नै चल्दैछ सालो सालदेखि कालो मालदेखि खैरो दुलोसम्मको कारोबार देखे जे देखे त्यही लेखे नसुझी फेके एकैछिन गाइस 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 सोना दामी को को दिस इज अ बानी ब्रो टोम बानी को इन्टरनेशनल कानी हो सोना दामी को दिस इज अ बानी ब्रो टोम बानी को इन्टरनेशनल कानी हो याओ के पास ऑन द बीट साथ गाला गैंग पर्पल बाइस Yabi The G.O.A.T.